नमस्ते सबैजनालाई स्वागत छ हाम्रो बीएनबी क्लासमा। हामी चाहिँ बैंकिङ मोड्युलमा अबको अगाडिको यो भिडियो अगाडि बढाउन चाहन्छौँ। हामी वन बाइ वन हैन एक पछि अर्को चाहिँ बैंकिङ मोड्युल जसले चाहिँ हाम्रो नेपालको बैंकिङ एक्जामिनेसन्सहरुमा मद्दत होस् भन्ने हिसाबले यो भिडियो बनाउन लागेका हौं। हामीले आशा छ तपाईले यो भिडियो मन पराउनुहुन्छ र मन पराएर यसले शेयर पनि गर्नुहुन्छ। धन्यवाद। लेट्स बिगिन। आजको हाम्रो सानो टपिक छ रोल अफ आरबीबी इन नेपाल। आरबीबी भनेपछि राष्ट्रिय वाणिज्य बैंक। हुन त हामीले रोल बुझ्नु भन्दा पहिला वाणिज्य बैंकको केही आधारभूत कुराहरू बुझ्नुपर्ने हुनुहुन्छ। हामी अगाडि बढ्दैछौँ। लेट्स टक अबाउट भिजन एन्ड मिसन अफ आरबीबी। यो हामीले आरबीबी को वेबसाइट अफिसियल वेबसाइटबाट नै लिएर आएको हौं। त्यही कुरा मात्र छ। हाम्रो भिजन to provide innovative banking services to everyone, every time and everywhere for the economic development of the nation. आरबीबी को यो भिजन नै छ कि इनोभेटिभ मोडर्न बैंकिङ तर्फबाट हरेक व्यक्तिलाई हरेक समय हरेक ठाउँमा बैंकिङ सर्भिस दिँदै देशको आर्थिक विकास गर्नुपर्ने हो। त्यसै अन्तर्गतमा मिसन चाहिँ to provide easy and innovative banking products and services for our customers by implementing one-stop service concept from a wide network using a modern technology, qualified human resources in competitive environment. We always look for the benefit of the local communities, supporting entrepreneurship, social responsibility, and economic prosperity of the nation. Vision अन्तर्गतमै रहेर मिसनले पनि अलिकति विस्तृत रूपमा बताउने हुने भएकोले यहाँ आरबीबी को मिसनले पनि त्यही कुरालाई चाहिँ अलिकति विस्तृत रूपमा भनेको देखिन्छ। जस्तै कि आरबीबी ले के भनिरहेको छ भने आफ्नो वाइड नेटवर्क, आफ्नो ह्युमन रिसोर्स, आफ्नो बैंकिङ प्रोडक्ट्स र सर्भिसहरु मार्फत नेपालको चाहिँ आर्थिक समृद्धिलाई बढाउनमा सहयोग पुर्याउनमा मद्दत गर्नेछ र यस अन्तर्गत उहाँहरूले के लिनु भएको छ भने एन्टरप्रेन्योरशिप, सोशल रेस्पोन्सिबिलिटीलाई पनि अगाडि बढाइन्छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो मिसनमा लेखेर राख्नु भएको छ। अर्को कुरा हामी गरौँ अब्जेक्टिभ्स, वाणिज्य बैंकको उद्देश्यहरूको बारेमा। पहिलो फोकस अन प्रोभाइडिङ इनोभेटिभ फाइनान्शियल सर्भिसेस। इनोभेटिभ फाइनान्शियल वित्तीय सेवाहरू प्रदान गर्नमा चाहिँ उहाँहरू केन्द्रित रहने कुरा गर्नुहुन्छ। अर्को इन्क्रिज इन क्यापिटल बेस अफ द बैंक बाइ मिटिङ द मिनिमम क्यापिटल रिक्वायरमेन्ट। नेपाल राष्ट्र बैंकले समय समयमा जुन पुँजीको लागि जे पनि निर्देशिका जारी गरिन्छ डाइरेक्टिभ्सहरू, त्यस अनुसारले बैंकको पनि पुँजी बढाउने चाहिँ उहाँहरूको उद्देश्य छ। बिजनेस ग्रोथ एन्ड इन्क्रिज इन मार्केट सेयर। यो हरेक बैंक जस्तै यस बैंकले पनि आफ्नो व्यवसायको वृद्धि र मार्केट शेयर को इन्क्रिज यानी बजार हिस्सामा बढोत्तरीको लक्ष्य लिएर अगाडि बढ्दैछ। इन्हान्स अपरेसनल इफिसियन्सी हैन, अपरेसनल इफिसियन्सीलाई चाहिँ बढाउनु पर्ने कुरामा चाहिँ उहाँहरूको लक्ष्य छ। सस्टेनेबल इन्क्रिज इन प्रॉफिट्स, नाफा कमाउनु चाहिँ अर्को उद्देश्य रहेको छ। फोकस अन एम्पावरमेन्ट अफ डिप्राइभ्ड क्लास, विपन्न वर्ग पिछडिएको वर्गलाई चाहिँ सशक्तिकरण गर्नमा पनि केन्द्रित रहेको वाणिज्य बैंकले आफ्नो उद्देश्यमा राखेको छ। अब चाहिँ हामी रोलको कुरा गर्छौं। भूमिका, नेपालको विकासमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका। रोल अफ राष्ट्रिय वाणिज्य बैंक इन डेभलपमेन्ट अफ नेपाल। हुन त यसको थुप्रै पोइन्टहरु हुन सक्छन्, तर मुख्यतः के पोइन्टहरु हुन्छन् भन्ने हिसाबमा चाहिँ हामीले केही पोइन्टहरु बुँदागत रूपमा लिएर आएको छौं जुन चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ। पहिलो, बैंकिङ व्यवहारको विकासमा योगदान, कन्ट्रिब्युसन टु द डेभलपमेन्ट अफ बैंकिङ बिहेभियर। नेपालमा अहिले सबभन्दा बढी भूमिका जसमा चाहिँ वाणिज्य बैंक कुनै पनि बैंकले खेल्नु पर्ने छ त्यो चाहिँ हो बैंकिङ व्यवहारको विकास। नेपालमा बैंकिङ बिहेभियर जुन भन्ने छ, बैंकिङ नलेज भन्ने कुरा जुन छ त्यो चाहिँ एकदम कमी छ। त्यसलाई चाहिँ बढाउनको लागि र त्यसमा बढाउन वाणिज्य बैंकले आफ्नो स्थापना कालदेखि नै ठूलो योगदान पुर्याएको रहेछ। अर्को पोइन्ट, पुँजी निर्माण, क्यापिटल फर्मेसन। हुन त यसको बारेमा बढी भन्नुपर्ने हुँदैन,
नभने पनि हुन्छ। ब्याङ्कले आफ्नो डिपोजिट कलेक्सन होइन निक्षेप सङ्कलनबाट चाहिँ देशको लागि पुँजी निर्माण गर्नमा मद्दत पुर्याएको हुन्छ र वाणिज्य ब्याङ्कले पनि सो काम सुरुदेखि नै गर्दै आएको छ। विप्रेसन सेवा रेमिटेन्स सर्भिस अहिले हामीले थाहा छ नेपालको अर्थतन्त्रलाई मुख्य रूपमा धानेकै भनेको विप्रेसन सेवाले हो, रेमिटेन्स, जुन चाहिँ विदेशमा हाम्रा नेपाली भाइ दिदी दाइहरू गएर चाहिँ जुन सेवा प्रदान गरे बापत त्यहाँबाट पैसा पठाउनुहुन्छ, त्यो सेवा चाहिँ वाणिज्य ब्याङ्कले पनि परस्पर रूपमा अगाडि बढाएको छ। विद्युतीय ब्याङ्किङ मार्फत सहज सेवा डिजिटल ब्याङ्किङ फर इजी सर्भिसेस, वाणिज्य ब्याङ्कले पनि डिजिटल ब्याङ्किङ मोड्सहरूलाई डिजिटल ब्याङ्किङका माध्यमहरूले अपनाउँदै त्यसको विकासमा चाहिँ सहज गरेको चाहिँ कुरा हामीले थाहा छ। चाहे त्यो मोबाइल ब्याङ्किङ होस्, इन्टरनेट ब्याङ्किङ होस्, डेबिट कार्ड होस्, होइन स्विफ्ट सर्भिसेस होस्, रेमिट सर्भिसेसहरू होस्, आदि इत्यादि। पाँचौँ रोजगारी सिर्जना इम्प्लोइमेन्ट जेनेरेसन। यो पढाइ हामी यसैको लागि गरिरहेछौँ कि हामी वाणिज्य ब्याङ्क वा अन्य कुनै नेपालको सरकारी ब्याङ्कमा चाहिँ जागिर पाउन सकौँ। वाणिज्य ब्याङ्कले इम्प्लोइमेन्टको लागि रोजगारी सिर्जनामा पनि ठुलो मद्दत गरेको छ, डाइरेक्टली र इन्डाइरेक्टली दुवै हिसाबले। डाइरेक्टली त ब्याङ्कमा जागिर दिएर, इन्डाइरेक्टली विभिन्न व्यवसायलाई ऋण दिएर उनीहरूको विकास मार्फत अन्य व्यक्तिहरूलाई पनि रोजगारी क्रिएसनमा, रोजगारी सिर्जनामा मद्दत गरिरहेको छ। वित्तीय पहुँच तथा साक्षरता फाइनेन्शियल एक्सेस एन्ड लिटरेसी। नेपाल सरकारकै नीति नियम अनुसार राष्ट्र ब्याङ्कको मौद्रिक नीति अन्तर्गत नेपालका हरेक वाणिज्य ब्याङ्कहरूले चाहिँ यसमा ठुलो भूमिका खेल्नुपर्ने हुन्छ, ताकि हरेक नेपाली जनताको ब्याङ्कको खाता होस् र उहाँहरूलाई ब्याङ्किङ प्रति फाइनान्स होइन वित्तीय साक्षरता पनि प्राप्त होस् भन्ने हिसाबले त्यस अन्तर्गतमा जस्तै सोसल रेस्पोन्सिबिलिटीमा पनि वाणिज्य ब्याङ्कले विभिन्न कार्यक्रमहरू गर्दा साक्षरता प्रदान गर्नमा मद्दत पुर्याएको छ। उद्यमशीलताको प्रोत्साहन इन्करेजिङ एन्टरप्रेन्योरसिप, हामी सबैलाई थाहा छ वाणिज्य ब्याङ्कको मार्फत विभिन्न सहुलियतपूर्ण कर्जा मार्फत महिला उद्यमशील के भन्छ नवप्रवर्तन उद्यम आदि इत्यादिमा लोन, सहुलियतपूर्ण लोन या ऋण प्रदान गरेर चाहिँ हाम्रो नेपालमा उद्यमशीलताले प्रोत्साहन गरेको इतिहास वाणिज्य ब्याङ्कको लामो नै छ। अन्तर्राष्ट्रिय व्यापारले सहजता फेसिलिटेटिङ इन्टरनेसनल ट्रेड, हामीले थाहा छ हाम्रो देश इम्पोर्ट बेस्ड इकोनोमी, हाम्रो अर्थतन्त्र भनेकै आयातमा निर्भर गरेको भनेपछि हामीले वैदेशिक कारोबार दुवै हिसाबले गर्छौँ, आयात र निर्यात, एक्सपोर्ट एन्ड इम्पोर्ट, तर इम्पोर्ट हाम्रोमा बढी हुन्छ। त्यसलाई पनि सहज बनाउनको लागि वाणिज्य ब्याङ्कले विभिन्न सेवाहरू दिन्छ, जस्तै लेटर अफ क्रेडिट प्रतिपत्रको माध्यमबाट होइन, स्विफ्ट ट्रान्ज्याक्सन्सहरू गरेर, अनि त्यसपछि तपाईँको डिडीहरू, टेलिग्राफिक टिटी जसले भन्छ टेलिग्राफिक ट्रान्सफर्स आदि इत्यादि। हामी अगाडि बढौँ। 9 नम्बर ग्रामीण ब्याङ्किङको प्रवर्धन प्रमोसन अफ रुरल ब्याङ्किङ। आज वाणिज्य ब्याङ्क यस्ता विकट ठाउँहरूमा पनि छन् जहाँ चाहिँ अन्य प्राइभेट होइन वाणिज्य ब्याङ्कहरू, प्राइभेट ब्याङ्कहरू चाहिँ पुग्न सकेका छैन। त्यस सन्दर्भमा वाणिज्य ब्याङ्कले नेपालमा होइन ग्रामीण क्षेत्रको ब्याङ्किङको प्रवर्धनको लागि ठुलो भूमिका खेलेको कुरा चाहिँ हामी आर्थिक र मौद्रिक नीतिलाई सहजता फेसिलिटेट इकोनोमिक एन्ड फिस्कल पोलिसी। नेपाल सरकार र राष्ट्र ब्याङ्कको विभिन्न नीतिलाई चाहिँ होइन आम जनतासम्म, सर्वसाधारण जनता समक्ष पुर्याउनका लागि वाणिज्य ब्याङ्कले, राष्ट्र वाणिज्य ब्याङ्कले ठुलो भूमिका खेलेको हुन्छ। अन्य ब्याङ्कहरूले यो नगरे तापनि वाणिज्य ब्याङ्कले अनिवार्य रूपमा गरेको हुन्छ। तपाईँलाई थाहा छ विभिन्न राजस्व सङ्कलन होस्, विभिन्न सहुलियतपूर्ण कर्जाको कुरा होस्, अन्य ब्याङ्कले अलि अटेर गरे पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ यो नीति अपनाएकै हुन्छ। त्यो पनि एउटा कारण हो जसको कारण राष्ट्रिय वाणिज्य ब्याङ्कको एनपिए नन पर्फर्मिङ एसेट्स जसले भन्छ होइन त्यो चाहिँ अलिकति बढी नै हुँदै गएको छ। अनौपचारिक अर्थतन्त्र र कालो पैसा न्यूनीकरण, रिड्युसिङ इन्फर्मल इकोनोमी एन्ड ब्ल्याक मनी। कालो पैसा भनेको थाहा होला होइन, ब्ल्याक मनी जसलाई हामी भन्छौँ, जसमा चाहिँ ट्याक्स तिरिँदैन या कर तिरिँदैन, त्यसलाई चाहिँ हामी ब्ल्याक मनी या कालो पैसा भन्छौँ। र अनौपचारिक अर्थतन्त्र भन्दाखेरि त्यो अर्थतन्त्र जसमा चाहिँ ट्याक्स कलेक्सन या ट्याक्स पेमेन्ट हुँदैन, जुन चाहिँ ब्याङ्क बाहिर चाहिँ सबै कारोबारहरू गरिन्छ। त्यसलाई जहाँ राष्ट्र वाणिज्य ब्याङ्कहरू खुलेका छन्
त्यहाँ चाहिँ अनौपचारिक अर्थतन्त्र क्यास ट्रान्जेक्सन्सहरूलाई चाहिँ के गरिएको छ भन्दाखेरि न्यूनीकरण गर्दै गइएको छ र एकचोटि ब्याङ्किङमा कुनै पैसा पस्यो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि व्हाइट मनी हुन जान्छ, किनभने त्यो पैसामा ट्याक्स कलेक्सन गरेर सरकारले ट्याक्स लिएर मात्र त्यो ब्याङ्कमा अलाउ हुन्छ। 12औं कृषि क्षेत्रमा लगानी र प्रवर्धन, फाइनेन्सिङ एन्ड प्रमोटिङ एग्रिकल्चर सेक्टर। यो हामीले भन्नुपर्ने खासै कुरा छैन। राष्ट्रिय वाणिज्य ब्याङ्कले अहिले पनि कृषि लोनहरू नेपालमै सबभन्दा सस्तो दरमा दिएको छ, जसले चाहिँ हाम्रो नेपालको कृषि क्षेत्रलाई चाहिँ ठुलो लगानी पनि प्राप्त भएको छ र कृषि क्षेत्रमा प्रति चाहिँ नयाँ मान्छेहरू, नयाँ युवाहरू चाहिँ उत्साहित पनि हुँदै गएका छन्। पुँजी बजारको विकास र विस्तार, डेभलपमेन्ट एन्ड एक्सपान्सन अफ क्यापिटल मार्केट। क्यापिटल मार्केट चाहिँ देशको अर्थतन्त्रको एउटा भनौँ न आइना जस्तो भनिन्छ। इट इज द मिरर, क्यापिटल मार्केट इज द मिरर अफ द इकोनोमी अफ एनी कन्ट्री। राष्ट्रिय वाणिज्य ब्याङ्कले यो पुँजी बजारको विकासको लागि पनि ठुलो महत्त्व गरेको छ। कसरी भन्दाखेरि जस्तै हामी अहिले कुरा गर्छौँ डिम्याट एकाउन्ट्सहरूको कुरा गर्छौँ, सी आसबाका कुराहरू गर्छौँ होइन, हामी चाहिँ मेरो सेयरका कुरा, त्यो सबै सुविधा चाहिँ वाणिज्य ब्याङ्कले दिइरहेको छ। शाखा विस्तार मार्फत अर्थतन्त्रको मौद्रिकीकरण, मोनिटाइजेसन अफ इकोनोमी थ्रु ब्रान्चेस एक्सपान्सन। इकोनोमीले चाहिँ अर्थतन्त्रले मौद्रिकीकरण भनेपछि अर्थतन्त्रको जुन पनि हिस्साहरू छन् त्यो सबै चाहिँ यदि ब्याङ्कको मार्फत ब्याङ्क अन्तर्गत आइदियो भने त्यो अर्थतन्त्र चाहिँ कम्प्लिटली हामी मौद्रिकीकरण भएको मान्न सक्छौँ। र वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको आफ्नो शाखा मार्फत विभिन्न व्यक्तिहरूले खाता खोलेर अर्थतन्त्रलाई मौद्रिकीकरण पुर्याएको छ। सहवित्तीयकरण मार्फत ठुलो आयोजना निर्माणमा सहयोग, नेसनल प्राइड प्रोजेक्ट कन्स्ट्रक्सन थ्रु कन्सोर्सियम फाइनेन्सिङ। सहवित्तीयकरण कहाँ गरिन्छ भन्दाखेरि जब कुनै पनि व्यक्ति वा संस्थालाई 1 अर्ब 1 बिलियन भन्दा बढीको यदि लोन सुविधाहरू, ऋण सुविधाहरू चाहिन्छ भने त्यहाँ चाहिँ सहवित्तीयकरण गरिन्छ। सहवित्तीयकरण केही होइन, विभिन्न ब्याङ्कहरू मिलेर एउटा ठुलो व्यवसाय वा व्यावसायिक घरानालाई चाहिँ 1 अर्ब भन्दा बढी लोन दिनु। यो किन गरिन्छ भन्दाखेरि कोही पनि 1 अर्ब रुपैयाँ ऋण माग्छ भने उसको जोखिम पनि बढाउनु हुन्छ। र मानव एउटा कुनै पनि कमर्सियल ब्याङ्क, कुनै ब्याङ्कले दियो भने उसलाई रिस्क बढी हुन्छ, जोखिम बढी हुन्छ। त्यस अन्तर्गत विभिन्न ब्याङ्कहरू मिलेर, मानव 4वटा ब्याङ्क मिलेर यदि 1 अर्ब रुपैयाँ दिइरहेका छन् भने सबैजनाको रिस्क के भन्छ, जम्मा 25 करोडको मात्र भयो भनेपछि त्यस अन्तर्गतमा राष्ट्रिय वाणिज्य ब्याङ्कले अन्य ब्याङ्कहरूसँग मिलेर होइन विभिन्न देशका ठुला आयोजना निर्माणमा, जस्तै विभिन्न आयोजनाहरू छन्, जलविद्युत आयोजनाहरू छन्, कृषि सिँचाइका छन्, एयरपोर्ट्सहरू छन्, विभिन्न भवनहरूका कुराहरू छन्, पुलहरूका कुरा छन्, त्यस्तामा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले भूमिका खेल्दै आएको छ। यी 15वटा पोइन्टहरू चाहिँ मुख्य पोइन्टहरू। यसबाहेक पनि तपाईँ विभिन्न पोइन्टहरू लेख्न सक्नुहुन्छ। जस्तै एउटा अर्को उदाहरणको रूपमा चाहिँ म प्रोमोटिङ इन्डस्ट्रियलाइजेसन इन नेपाल, नेपालको औद्योगिकरणको प्रवर्धन। औद्योगिकरणमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले भूमिका खेलेको छ। ऋणको मार्फतबाट होस् या अन्य किसिमको सुविधाबाट चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले नेपालको उद्योगहरूले पनि ठुलो राहत पुर्याएको चाहिँ कुरा हामी मान्न सक्छौँ। तपाईँले विभिन्न किताबमा, विभिन्न वेबसाइट्सहरूमा विभिन्न पोइन्टहरू पाउनुहुनेछ। यी मुख्य पोइन्टहरू तपाईँले लेख्दा एक्जाममा यति चाहिँ पर्याप्त हुन्छ भन्ने आशा हामीले राखेका छौँ। यति भन्दै आजको यो सानो टपिक हामी यहाँ सकिन्छौँ। आशा छ तपाईँले चाहिँ बिएनबी क्लासको यो प्रस्तुति राम्रो लागेको होला। यति भन्दै आजको गर्छु। तपाईँले यदि राम्रो लागेको छ भने हाम्रो यस युट्युब यो भिडियोलाई चाहिँ सेयर गर्नुहोस्, साथीहरूले भन्नुहोस्। एन्ड यस, किप लर्निङ विथ बिएनबी क्लास। वी विल बी ब्याक सुन। थ्याङ्क यू।